नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। आज पुस 15 गुरुङ समुदायले तमुलोसार, नेवार समुदायले योमरी पुन्ही र किराँत समुदायले उधौली सकेला पर्व मनाए। कुनै पनि हालतमा संसद पुनर्स्थापना नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। प्रचण्ड षड्यन्त्र र जालझेलको राजनीतिमा लागेको आरोप। देशभर पछिल्लो 24 घण्टामा थप 511 जनामा कोरोना संक्रमण पुष्टि। थप 7 जनाको मृत्यु, 600 जना संक्रमण मुक्त। एसियाली विकास बैंक र अर्थ मन्त्रालय बीच विद्युत ग्रिड आधुनिकीकरण आयोजनाका लागि सम्झौता। बैंकले 156 मिलियन अमेरिकी डलर सहुलियत ऋण सहायता गर्ने। र कोरोनाका कारण रोकिएको खेलकुद गतिविधि छेटपुट बाहेक अझै हुन सकेनन्। खेल गतिविधि सञ्चालन गर्न सके खेलले नै कोरोना परास्त गर्ने खेल प्रेमीहरूको बुझाइ। अब समाचार विस्तारमा। पुस 15 गते गुरुङ समुदायले पुरानो वर्षलाई बिदाई गरी नयाँ वर्षलाई स्वागत गरेर तमुलोसार पर्व मनाएका छन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरिने भएकाले वर्ष फेरिने दिनलाई तमुलोसार भनिएको गुरुङ समुदायका मानिसको विश्वास छ। तमुलोसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ। तमु समुदायको बाहुल्य रहेको कास्की, लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ पर्वत लगायत जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुस 15 मा यो पर्व मनाउने गरिएको हो। यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाइने विश्वास गरिन्छ। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्त्व रहेको बताइन्छ। यस अवसरमा विगतका वर्षमा टुनी खेलमा विशेष कार्यक्रम आयोजना गर्ने गरिएकामा यस वर्ष भने कोरोना महामारीका कारण घर घरमै मनाइएको गुरुङ समाजले जनाएको छ। तमुलोसारको अवसरमा गण्डकी प्रदेशमा सार्वजनिक बिदा दिएको छ। प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले एक सन्देश जारी गर्दै लोसारको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, आपसी सद्भाव, एकता, भ्रातृत्व एवं उत्तरोत्तर प्रगतिका लागि शुभकामना व्यक्त गर्नुभएको छ। आजै मार्गशीर्ष शुक्ल पूर्णिमा किराँत समुदायले किराँत पर्व उधौली सकेला धुमधामसँग मनाएका छन्। याक्खाको चासुवा, सुनुवारको फुलस्यादर, राईको उधौली सकेला र लिम्बुहरूको चासोक तङनाम देशभर मनाइएको छ। किराँत भित्रका जात जातिले यो पर्वलाई फरक फरक नाम दिए पनि समग्रमा उधौलीका नामले चिनिन्छ। किराँत समुदायले अन्नबाली पाकेपछि आफ्ना इष्टदेवतालाई चढाउने, पितृलाई स्मरण गर्ने र अन्नबाली खानका लागि इष्टदेवतासँग अनुमति माग्ने पर्वको रूपमा उधौली सकेला मनाइन्छ। बाली लगाउने बेला अर्थात् वैशाख पूर्णिमाका दिन उभौली अर्थात् यावा पर्व मनाउने प्रचलन पनि रहेको छ। देशका विभिन्न ठाउँबाट काठमाडौँ आई बसेका किराँत समुदायका मानिसहरूले आज ललितपुरको हात्तीवनमा रहेको किराँतकाल देखिएको ऐतिहासिक धार्मिक तीर्थस्थलमा पुगे पूजाआजा गरेर किराँत चाड विशेष रूपमा मनाएका छन्। उधौली पर्वलाई किराँत समुदायले प्रकृतिसँग समेत जोड्दै आएका छन्। उभौलीमा खेतीपाती राम्रो होस् भनी पूजा गर्ने र उधौलीमा खेतीपाती राम्रो गरेकोमा साकेला भूमिलाई धन्यवाद दिने पर्वका रूपमा मनाउने विश्वास समेत किराँत जातिमा रहेको छ। मुख्य महान चाडको रूपमा यो साकेला उधौली मनाइरहेका छौँ यति बेला। र यो साकेला उधौली हामी विशेष त यो मङ्सिरे पूर्णिमा मा चाहिँ हामी मनाउने गर्छौँ। र हामीले खास यसको प्राकृतिक हिसाबले सांस्कृतिक महत्त्व के छ भने हामी चाहिँ यो वर्षमा दुई पल्ट
उधौली र उभौली भनेर मनाउने गर्छौँ र उभौली चाहिँ हामीले मङ्सिरे के अरे वैशाखी पूर्णिमामा हामीले त्यति बेला के भन्छ उभौली मनाउँछौँ। किराँतको ऐतिहासिक पवित्र धार्मिक स्थल हात्तीवनमा विशेष रूपमा पूजाआजा गरेपछि आआफ्नो परम्परा अनुसार चण्डी नाच, च्याब्रङ नाच, ढोल नाच, सकेला लगायतका नाच नाचेर मनोरञ्जन गर्दछन्। तर यस वर्ष कोभिड-19 संक्रमणको जोखिमका कारण किराँत जातिले विशेष पूजा मात्रै गरेका छन्, अन्य सांस्कृतिक कार्यक्रम नगर्ने भएका हुन्। आजै धानको विधिपूर्वक पूजाआजा एवं दान गरी धान्य पूर्णिमा पर्व पनि मनाइएको छ। मङ्सिरमा धान भित्राएपछि शुक्ल पूर्णिमामा धान, गणेश, कुलदेवता, गैडु देवता, महारुद्र, महालक्ष्मी लगायत देवताको पनि पूजा गरी नयाँ भित्रिएको धान कुटेर चामल बनाउने, त्यसबाट पिठो पिँधेर सेल, बाबर, पुरी, मालपुवा बनाएर चढाउने परम्परा छ। कतिपय समुदायले भने आजै कुल परम्परा अनुसार दिवाली वा कुल देवताको पूजा आराधना गरी धान्य पूर्णिमा पनि मनाएका छन्। यसअघि नवान्न प्राशन नगरेकाले आजै नवान्न प्राशन गर्नुपर्ने धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। नयाँ धान भित्र्याएको खुसियालीमा नेवार समुदायले आज योमरी पूर्णिमा हर्षोल्लासका साथ मनाएका छन्। योमरी पूर्णिमालाई योमरी पुन्नी पनि भनिन्छ। नेवार समुदायको ठूलो चाडका रूपमा मनाइने यस चाडलाई खाद्य पदार्थको रसिलो चाडको रूपमा पनि लिइन्छ। योमरी नयाँ धानबाट बनेको चामलको पिठो, चाकु र तिलबाट बनाइन्छ। नेवार समुदायले पनि धान राख्ने भकारी वा कोठीमा पनि पूजा आराधना गरेर योमरी पूर्णिमा मनाउँदछन्। गर्भवती भएका चेलीबेटीलाई गर्भमै बालकको पूर्ण स्वास्थ्यको कामना गर्दै माइतीबाट उनीहरूको घरमा तिल र चाकु भरिएको योमरी सगुन भनेर उपहार पठाउने चलन पनि रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना नहुने बताउनु भएको छ। बुधबार नेपाल कम्युनिस्ट पार्टी नेकपाको उपत्यका उपलब्ध सुदूरपश्चिम प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापना नहुने बताउनु भएको हो। संविधानतः संसदको पुनर्स्थापना गर्न नमिल्ने उहाँको भनाइ छ। कतिपल्ट सम्झौता गर्ने? मेरो एउटा ब्रिफकेस भरिएको छ प्रचण्डसँगका सम्झौताले। कतिवटा सम्झौता गर्ने? आज सम्झौता गरौँ, भोलिपल्ट काँचै, फेरि अर्को सम्झौता गरौँ, फेरि अर्का दिन काँचै। तपाईँहरूले सुन्नुभयो त? एक दिन आउनुभयो, आधा आधा गर्ने भनेको थियौँ, तपाईँ नै चलाउनुहोस् प्रधानमन्त्री, जनताले स्थायित्व चाहेका छन्, तपाईँ नै प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहेका छन्, त्यो मैले बुझेँ। अहिले म प्रधानमन्त्री हुन खोज्दा राम्रो मानेनन् जनताले। मलाई कार्यकारी अध्यक्ष दिएर काम गर्न दिनुहोस् पार्टीमा, तपाईँ नै अध्यक्ष प्रधानमन्त्री भएर चलाउनुहोस्, प्रथम अध्यक्ष त तपाईँ हुँदै हुनुहुन्छ। उहाँले आफैले भन्नुभयो। मैले भने सचिवालयमा बैठकमा राख्नुहोस् प्रस्ताव। उहाँले आफै सचिवालयको बैठकमा प्रस्ताव राख्नुभयो। मैले हुन्छ भने भोलिपल्ट मैले गल्ती गरेछु कि क्या हो कामहरू? गल्ती गर्नुभयो भने फेरि अर्को दिन सही निर्णय चाहिँ प्रस्ताव राख्नुहोस्, सच्याउनुहोस्। के निर्णय चाहिएको छ त्यो सच्याउनुहोस्। अन्तिममा मैले आजै भएर अध्यादेश निकालेँ। अब मान्छु, अब खुरुखुरु सहमति साथ गर्ने भन्नुभयो। फिर्ता लिइदिनुहोस्, मान्ने अब सहमति साथ। फिर्ता लिएका भोलिपल्टबाट फेरि चाहिँ अरू कसैले सुन्लान् कि भनेर, कोही छ कि भनेर पनि हेर्नुहुन्छ। उहाँलाई फेरि बेच्नु, बजारमा अर्कै कुरा बेच्नु परेको छ। उहाँ अहिले महान शान्तिवादी देखा पर्नु भएको छ, महान परिवर्तनकारी देखिनु भएको छ, महान जनताको पक्षधर देखिन खोज्नु भएको छ। उहाँले युवाहरूलाई सेन्टिमेन्टमा ल्याएर आन्दोलनमा होमेर कतिका हात छैन, कतिका खुट्टा छैन। आफू संसदको 64% मतले बनाएको प्रधानमन्त्री भएको र बाँकी 36%ले विकल्प दिन नसक्ने भएकोले संविधानको धारा 76 को उपधारा 7 बमोजिम संसद विघटन गरिएको प्रधानमन्त्री ओलीले बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जालझेल र षड्यन्त्रको राजनीति गरेको पनि आरोप लगाउनुभयो। आफूले मित्रताले अंगालो हाले पनि प्रचण्डले धृतराष्ट्रले जसरी अंगालो मार्ने गरेको प्रधानमन्त्री ओलीको भनाइ छ।
प्रचण्डको ध्यान कसरी कब्जा गर्ने र हत्याउने भन्ने मात्रै रहेको उहाँले बताउनुभयो। आशय उपलब्धि केही पनि भएन। हामी मिलौँ, हामी मिलेर अगाडि जाउँ। हाम्रा संविधानको सर्वोच्चताका नीतिहरू, हाम्रा शान्तिपूर्ण सङ्घर्षको कार्यदिशा अनुमान गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। जहिले पनि म मित्रताले अँगालो हाल्छु, उहाँ धृतराष्ट्रले जस्तो अँगालो हाल्छ। अँगालो त अँगालै मारे हो, धृतराष्ट्रले पनि अँगालै मारे चलिरह्यो। उहाँको ध्यान कसरी कब्जा गर्ने, कसरी हत्याउने, त्यो मात्रै हुँदो रहेछ। मैले उहाँलाई अनेक सम्झाएँ, यो षड्यन्त्रकारी प्रवृत्ति छोड्नुहोस्, यो जाल जेल षड्यन्त्र र टिक्रमको राजनीति छोड्नुहोस्। राजनीति भनेको धोका र बेइमानी मात्रै होइन, त्यसैमा नकुद्नुहोस्। राजनीति भनेको इमान्दारिताका साथ देश र जनताको सेवा गर्नु। एकीकरणका बेला पार्टीलाई एकताबद्ध बनाउनका निमित्त स्थिरता र स्थायित्वका लागि प्रचण्ड माधवलाई बहुमत दिएको भए पनि बहुमतको दुरुपयोग गरेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले लोकतन्त्रमा जनताबाट बेला बेलामा अनुमोदित भइरहनुपर्ने बताउँदै निर्वाचनको तयारी गर्न प्रचण्ड माधव पक्षलाई आग्रह गर्नुभएको छ। चुनाव गर्दा लोकतन्त्र गणतन्त्र नसकिने ओलीको भनाइ छ। ओलीले प्रचण्ड माधव पक्षले पार्टी एकतालाई टुङ्ग्याउन नदिएको, संवैधानिक आयोगलाई पूर्णता दिन नचाहेको तथा प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्न खोजेको, राष्ट्रपति लगायत संवैधानिक आयोगहरूलाई महाभियोग लगाउन खोजिएको बताउनुभयो। माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नुपर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता। उहाँ कार्यकर्ता हुन जानुभएको छ। मलाई पदको लोभ छैन, अरू जस्तो पदको लोभ होइन, तर मलाई उधार हुँदैन। प्लेनको सिटमै बसिरहेको। अस्ति म आकस्मिक रूपमा इन्फेक्सन भयो, अपरेसन गर्नु पर्यो। अपरेसन कहिले कहिले जटिल हुन्छ। अब गयो भनेर खुसी। उहाँहरूको भविष्यवाणी हुने खालको गर्दै गर्नुहुन्न। म मर्न त मर्छु एक दिन, उहाँहरूको एउटा उहाँहरू भन्नुहुन्छ चुनाव हुँदै हुँदैन भनेर, चुनाव हुँदै हुँदैन भनेर। वैशाखको चुनावमा केपी ओली पत्तासा बन्नुभयो। अब फेरि चुनाव हुँदै हुँदैन भने भन्नुहुन्छ, वैशाखको चुनावमा केपी ओलीको पत्तासा। पर भित्तो हान्नुहुन्छ सिंगौरी खेलेर, वहीँ खोसरी हुन्छ, नजिकै आएर भिड्न डराउनुहुन्छ। उहाँले आगामी चुनाव निष्पक्ष र धाँधली रहित रहने पनि जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले विकास निर्माणको कामलाई तीव्रता दिएको बताउनुभयो। सडक पूर्वाधारमा धेरै विकास गरेको र आगामी दिनमा पूर्व पश्चिम रेलमार्ग, उत्तर दक्षिण रेलमार्ग बन्ने बताउनुभयो। कोभिड-19 को संक्रमण दर तथा मृत्यु दरमा कमी गराएको तथा भूकम्प पछिको पुनर्निर्माणको काममा सफलता पाएको उहाँको भनाइ छ। धेरै टिप्पणी पनि गरिरहनु। नेपालमा लोकतान्त्रिक, वामपन्थी र प्रजातान्त्रिक भनिएका दुईटै शक्तिहरू 17 साल पछिको निरङ्कुश दमनले यत्रो पार्टी त्यस बेला कसैको भए त 17 सालमै राजा उल्टिन्थ्यो नि। 17 सालमै फ्याँकिन्थ्यो। लोकतन्त्रलाई फाल्ने राजा, जनतन्त्रलाई फाल्ने राजतन्त्र त्यति बेरै फालिन्थ्यो। तर जनतालाई सचेत बनाइएको थिएन, सङ्गठित बनाइएको थिएन, आफ्ना आफ्ना पछि कुदेपछि केही पनि हुँदैन। त्यस्तो अवस्थामा टुक्रा टुक्रा शक्तिहरू, जनताको शक्तिलाई टुक्रा टुक्रा पारेको अवस्थामा 50 वर्ष अघि हामीले एउटा नयाँ आन्दोलन, नयाँ अभियान।
राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राष्ट्रिय सभाको अधिवेशनमा उपस्थित हुने राष्ट्रिय सभा सदस्यहरूलाई स्वास्थ्य सुरक्षा तथा सतर्कता अपनाउन अपील गर्नुभएको छ। बुधबार हाम्रा प्रतिनिधिसँग कुराकानी गर्दै अध्यक्ष तिमिल सिन्हाले पुस 17 गते राष्ट्रिय सभाको अधिवेशनको पहिलो बैठक बस्ने र त्यसको निम्ति बिहिबार राष्ट्रिय सभा सदस्यको कोभिड-19 परीक्षणको व्यवस्था गरिएको जानकारी दिनुभयो। तर यो अवधिभर राष्ट्रिय सभा सदस्यहरूलाई स्वास्थ्य सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। 17 गतेको बैठकको निम्ति संघीय संसद सचिवालयले स्वास्थ्य मापदण्ड पूरा गरी आवश्यक तयारी गरेको पनि अध्यक्ष तिमिल सिन्हाले बताउनुभयो। संसदभित्रको तयारीले मात्रै कोभिड संक्रमण रोक्न पर्याप्त नहुने भन्दै उहाँले सम्पूर्ण राष्ट्रिय सभा सदस्यहरूलाई बैठक अवधिभर बाहिरी गतिविधिमा जाँदा सावधानी अपनाउन आग्रह गर्नुभयो। हिउँदे अधिवेशनको पूर्व सन्ध्यामा छौँ। 17 गते दिउँसोको 4 बजेबाट राष्ट्रिय सभाको हिउँदे अधिवेशनको पहिलो बैठक सुरु हुन्छ। यो बैठकमा अहिले हामी कोभिड-19 को महामारीकै बिचमा छौँ। तसर्थ पहिलो कुरा त स्वास्थ्य सावधानी अपनाउने कुरामा माननीयज्यूहरू जो जिल्लामा क्षेत्रमा बाहिर जानुभएको छ उहाँहरू अलिक सतर्कता क्वारेन्टाइनमा सम्म बस्ने पनि विचार गरेर आइदिनु पर्यो र भोलि स्वास्थ्य त्यो हामी उहाँहरूको स्वाब लिने स्वास्थ्य परीक्षण गर्ने पनि व्यवस्था मिलाएका छौँ। स्वास्थ्य परीक्षण लिएर त्यसको रिपोर्ट पर्सि आइहाल्छ, त्यो आधारमा हामी त्यहाँ प्रवेश पनि गर्छौँ। यसकारण आउनु अगाडि पनि त्यो स्वाब दिनु अगाडि आजकै दिनमा पनि बाहिर अरू मासमा अन्यत्र चाहिँ नजाउँ, किनकि आजको सङ्क्रमण भोलिको स्वाबमा देखिँदैन। त्यसकारण चाहिँ यसलाई त्यो ढङ्गले सतर्कता अपनाउँ र त्यसै गरिकन सुरक्षाकर्मी, सचिवालयका कर्मचारी, पत्रकार मित्रहरू सबै त्यो त्यहाँ जान्छौँ। उहाँहरू उच्च सतर्कता साथ जानु पर्यो, दूरी कायम राखिदिने। अध्यक्ष तिमिल सिन्हाले राष्ट्रिय सभा सदस्य बाहेक बैठक स्थलमा प्रवेश गर्ने सुरक्षाकर्मी, पत्रकार, कर्मचारी लगायत सबैलाई पनि सतर्कता अपनाउन अनुरोध गर्नुभएको छ। उहाँले भन्नुभयो, सुरक्षाकर्मी, सचिवालयका कर्मचारी, पत्रकार मित्रहरू जो त्यहाँ जान्छौँ उहाँहरू उच्च सतर्कताका साथ जानु पर्यो। दूरी कायम राखिदिने, मास्कको अनिवार्य प्रयोग गरिदिने, सेनिटाइजरको व्यवस्था गरिएको छ, त्यसलाई प्रयोग गर्ने। यति कुराहरू गर्यौं भने सचिवालयको तर्फबाट स्वास्थ्य मापदण्डका सबै प्रक्रियाहरू पूरा गर्ने गरी व्यवस्थापन मिलाएका छौं। भित्रको त्यतिले मात्रै पर्याप्त हुँदैन, घर बाहिर अन्य गतिविधिमा जाँदा पनि त्यत्तिकै सावधानी अपनाउनु पर्ने हुन्छ। अध्यक्ष तिमिल सिन्हाले स्वास्थ्य सावधानी अपनाउन सकेको खण्डमा राष्ट्रिय सभाको यस अधिवेशनलाई स्वास्थ्यको कारण आउन बाधा बिना नै अगाडि बढाउन सकिने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रतिनिधि सभा नभएको अवस्थामा बिलहरू दुवै सदनबाट पास गरेर ऐन बनिहाल्ने अवस्था नभएको उल्लेख गर्दै सरकारी बिजनेस भएन भने सदन लामो समय लैजान नसकिने बताउनुभयो। प्रवेश पनि गर्छौँ। यसकारण आउनु अगाडि पनि त्यो स्वाब दिनु अगाडि आजकै दिनमा पनि बाहिर अरू मासमा अन्यत्र चाहिँ नजाउँ गरिदिने, त्यहाँ व्यवस्था गरेको सेनिटाइजर छ त्यसलाई प्रयोग गर्ने। यति कुराहरू गऱ्यौँ भने सचिवालयको तर्फबाट स्वास्थ्य मापदण्डका सबै प्रक्रियाहरू पुरा गर्ने गरी त्यो व्यवस्थापन हामीले मिलाएका छौँ र त्यहाँ भित्रकोले मात्रै पर्याप्त हुँदैन। बाहिर जब हामी त्यहाँबाट निस्कन्छौँ, हामी घरमा जान्छौँ, बाहिर जान्छौँ, अरू गतिविधिमा जाँदा पनि त्यत्तिकै सावधानी अपनाउनु पर्ने हुन्छ। यो सावधानी अपनाउन सकेको खण्डमा हामीले यो अधिवेशनलाई यो स्वास्थ्यको कारणले कुनै कठिनाइ नभए विघ्न बाधा बेगर नै अगाडि लान सक्छौँ। म त्यसमा विश्वस्त पनि छु। राष्ट्रिय सभा अधिवेशन पौष 17 गते अपराह्न 4 बजेको निम्ति आह्वान भएको छ। प्रतिनिधि सभा विघटनपछि पहिलोपल्ट बस्न लागेको राष्ट्रिय सभाको यस अधिवेशनलाई राजनीतिक वृत्त तथा आम नागरिक तहमा निकै चासोका साथ हेरिएको छ। नेपाली कांग्रेसले यो वर्षको राष्ट्रिय एकता मेलमिलाप दिवसलाई सरकारले गरेको गलत कदमलाई लिएर राष्ट्रिय एकताको रूपमा मनाउने भएको छ। बुधबार हाम्रा सहकर्मीसँग कुरा गर्दै नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सरकारको अलोकतान्त्रिक कदमको विरोधका लागि जनतालाई एकत्रित गर्न यो वर्षको मेलमिलाप दिवस केन्द्रित हुने बताउनुभयो। नेपाली कांग्रेस केन्द्रीय समितिले गरेको निर्णय बमोजिम 77 जिल्लामा एकसाथ मेलमिलाप दिवसको कार्यक्रम हुँदैछ। कति बेला यो बेलामा जिज्ञासा छ कि संसद विघटन भएको बेला, राजनीतिक दलहरूको बीचमा द्वन्द्व भएको बेला नेपाली कांग्रेस पार्टीले मेलमिलापको नीतिको कार्यक्रम गर्दै गर्दा मेलमिलापको खोजी कोसँग गर्दैछ। यसलाई मैले पार्टीको तर्फबाट प्रस्ट्याउन चाहन्छु कि नेपाली कांग्रेस पार्टीले मेलमिलापको नीति बीपी कोइरालाको अगुवाईमा 2033 सालमा लिँदै गर्दा
निश्चित राजनीतिक दललाई या निश्चित राजनीतिक शक्तिलाई होइन, बिपीले जनतालाई केन्द्रमा राख्नुभएको थियो, प्रजातन्त्रलाई केन्द्रमा राख्नुभएको थियो। बिपी कोइराला पछाडि गिरिजाप्रसाद कोइरालाले ६२-६३को आन्दोलनभन्दा अगाडि माओवादीसँग 12 बुँदे समझदारी गरिरहँदै गर्दा माओवादीलाई होइन, सत्तालाई होइन, सिद्धान्तलाई केन्द्रमा राख्नुभएको थियो र लोकतन्त्रलाई केन्द्रमा राख्दछौँ, जनतालाई केन्द्रमा राख्दछौँ र मेलमिलाप दिवस पुस 16 गते मार्फत देशभरिको कार्यक्रम मार्फत हामी एउटै अपिल गर्न चाहन्छौँ। अहिले संविधान अप्ठ्यारोमा परेको बेला, संसदलाई विघटन गरिएको बेला जनतालाई केन्द्रमा राखेर, लोकतान्त्रिक सिद्धान्तलाई केन्द्रमा राखेर, यो संविधानको भविष्यलाई केन्द्रमा राखेर हामीले समग्रतामा एउटा सैद्धान्तिक बृहत्तर एकताको खोजी गर्नुपर्छ। कांग्रेसले 2033 साल पुस 17 गतेदेखि हरेक वर्ष सोही दिन राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदै आएको छ। यो वर्ष मेलमिलाप दिवसको कार्यक्रम 77 वटै जिल्लामा मनाउने निर्णय कांग्रेसले गरेको छ। नेपालमा बुधबार थप 511 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या 2,60,059 पुगेको हो। 5,110 जनामा गरिएको कोरोना परीक्षणमा 307 पुरुष र 204 महिलामा कोरोना पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा कोरोनाबाट निको हुनेको संख्या 600 पुगेको छ। यो सँगै निको हुनेको कुल संख्या 2,51,912 पुगेको मन्त्रालयले जनाएको छ। कोरोनाबाट 7 जनाको मृत्यु भएको छ। हालसम्म 1,847 जनाको मृत्यु भएको हो। गण्डकी प्रदेशमा बुधबार थप 88 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकीका अनुसार कास्कीको पोखरा महानगरका 58, मादी गाउँपालिकाका 1, माछापुछ्रे गाउँपालिकाका 1, नवलपुरका 13, तनहुँ र गोर्खाका 6 जना तथा स्याङ्जा, म्याग्दी र बागलुङका 1 जना गरी थप 88 जनामा कोरोना भाइरस देखिएको हो। कोरोना संक्रमण पुष्टि हुनेहरूमा कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 1 की 1 महिला, 2 का 1 पुरुष, 3 का 1 पुरुष, 5 का 1 पुरुष तथा 2 महिला, 6 का 2 पुरुष, 7 की 1 महिला, 8 का 1 पुरुष तथा 2 महिला, 9 का 1 पुरुष, 10 का 4 पुरुष तथा 2 महिला, 11 की 1 महिला, 12 की 1 महिला, 13 की 1 महिला, 14 का 3 पुरुष तथा 3 महिला, 16 का 1 पुरुष तथा 1 महिला, 17 का 3 पुरुष तथा 1 महिला, 25 का 15 पुरुष, 27 का 1 पुरुष तथा 1 महिला, 29 का 2 पुरुष, गण्डकी मेडिकल कलेज का 2 पुरुष तथा 2 महिला र वडा नखुलेका 2 पुरुष तथा 1 महिला रहेका छन्। त्यस्तै मादी गाउँपालिकाका 1 पुरुष, माछापुछ्रे गाउँपालिकाकी 1 महिला, तनहुँ शुक्ला गण्डकीका 3 पुरुष तथा 2 महिला, भानुकी 1 महिला, स्याङ्जा पुतली बजारकी 1 महिला, म्याग्दी मङ्गलाकी 1 महिला, बागलुङ धौलागिरी अस्पतालका 1 पुरुष र नवलपुर कावासोतीका 8 पुरुष तथा 5 महिलामा कोरोना देखिएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 14,529 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 82 जना निको भएसँगै प्रदेशमा संक्रमण मुक्त हुनेको संख्या 13,301 पुगेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा अराजकता मच्चाएको बताउनु भएको छ। बुधबार काठमाडौँमा अखिल नेपाल महिला संघले आयोजना गरेको अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ नेता खनालले प्रधानमन्त्री ओलीले केही मान्छेहरूलाई बालुवाटारमा भेला गरेर अराजकता मच्चाएको बताउनु भएको हो। बालुवाटारमा संविधान विरोधी, लोकतन्त्र विरोधी र अराजक मान्छेहरूलाई मात्रै भेला हुने गरेको र त्यसको नायक प्रधानमन्त्री ओली नै रहेको बताउनुभयो। उहाँले भन्नुभयो, केपी ओलीले केही मान्छेहरूलाई पालेर जसरी बालुवाटारमा भेला गरेका छन्, त्यो भेला भनेको एउटा गुटको भेला हो, त्यो संविधान विरोधी भेला हो, त्यो लोकतन्त्र विरोधी भेला हो, त्यो अराजक मान्छेहरूको भेला हो, त्यो मुलुकलाई लुटपाट गरेर खाने मान्छेहरूको भेला हो। त्यसको नायक अहिले केपी ओली बन्न पुगेका छन्। आफैले हस्ताक्षर गरी निर्माण गरेको संविधानमाथि प्रधानमन्त्री ओलीले बलात्कार गरेको समेत वरिष्ठ नेता खनालले बताउनु भएको छ। संविधानमा नभएको व्यवस्था प्रयोग गरी संसद विघटन गरिनु संविधान नै विघटन गरेको हुने बताउनुभयो। प्रधानमन्त्री ओलीमा देखिँदै गएको स्खलनका कारण संविधानलाई नै अस्वीकार अवस्थामा पुगेको बताउनुभयो। राम्रो जुन संवैधानिक सुनिश्चितता, देशमा जुन अस्थिरता आइरहेको थियो, त्यसलाई चाहिँ स्थिर ढङ्गले अगाडि बढाउने जुन एउटा सम्भावना हो देशको, त्यो स्थिरतालाई अब समाप्त पारिदिएका छन्। अब मानिलियोस् वैशाखमा चुनाव भयो, कुनै पनि बेलामा चुनाव भयो, चुनाव भएरै कुनै सरकार बन्यो भने पनि कुनै पनि सनकमान प्रधानमन्त्रीले त्यो संसद कुनै पनि बेलामा विघटन गर्न सक्छन्। अब यो त नजिर हुन्छ,
यदि यसलाई नजिरको रूपमा स्थापना गर्ने हो भने हाम्रो मुलुक जसरी विगतका 50, 60, 70 वर्षसम्म अस्थिरताको शिकार भयो, फेरि त्यो अस्थिरताको शिकार हुने दिशातर्फ अगाडि बढ्छ। देशमा भएको अस्थिरतालाई समाप्त गरी स्थिरता आएको अवस्थामा फेरि प्रधानमन्त्री ओलीले देशलाई अस्थिरतातर्फ धकेलिदिएको पनि वरिष्ठ नेता खनालले बताउनुभयो। एक पटक संसद विघटन गरेपछि फेरि चुनाव भए पनि अब बन्ने प्रधानमन्त्रीले समेत संसद विघटन गर्न सक्ने अधिकार राख्ने बताउनुभयो। एक पटकको नजिरमा टेकेर फेरि पनि यस्ता कदम आउने भएकाले संसद पुनर्स्थापनाको विकल्प नभएको पनि बताउनुभयो। राजनीतिक दल सम्बन्धी ऐनको धारा 33 अनुसार कुनै पनि पार्टी मिलेर बनेको एकीकृत पार्टीलाई 5 वर्षसम्म फुटाउन नमिल्ने बताउनुभयो। तर फुटाउनै पर्ने परिस्थिति भए पनि संसदीय दलमा र केन्द्रीय समितिमा 40-40% हुनै पर्ने बताउनुभयो। अहिलेको नेकपामा 40% पनि ओलीसँग नरहेकाले पार्टी फुटाउनै नसक्ने पनि वरिष्ठ नेता खनालले बताउनुभयो। नेपालको कम्युनिस्ट आन्दोलनमा कहिले उग्र वामपन्थी र कहिले दक्षिण वामपन्थी भड्काउहरू हावी भएकोले गर्दै अहिलेका ओली पनि दक्षिणपन्थी भड्काउ भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले सत्तामा पुग्न पार्टीलाई भर्याङ मात्रै बनाएको आरोप लगाउनुभयो। राजा महेन्द्रले देशमा विभिन्न उद्योग धन्दाहरू निर्माण गरी समाजवादसँग मिल्दो काम गरेको तर समाजवादको नारा बोकेर हिँडेको कम्युनिस्ट पार्टीका नेता ओलीले प्रधानमन्त्री भएपछि केही पनि काम गर्न नसकेको बताउनुभयो। प्रधानमन्त्री ओलीले कामभन्दा धेरै गफ गरेर बसेको समेत बताउनुभयो। जसरी बालुवाटारमा चाहिँ भेला गरेका छन्, त्यो भेला भनेको एउटा गुटको भेला हो, त्यो संविधान विरोधी भेला हो। त्यो पदमा पुग्नको लागि हाम्रो गौरवमय पार्टीलाई उनले भर्याङ बनाइदिए र डे 1 देखि पार्टीलाई उनले बिर्से, पार्टीका नीति निर्णयहरूलाई बिर्से र त्यसलाई बिट्रे गरे र उनले क्याबिनेट फर्मेसन गर्दाखेरि पनि एकलौटी ढङ्गले गरे। पाइपलाइन, ग्यास पाइपलाइन घर घरमा ल्याइदिन्छु भन्ने यी सब गफ हाँकेर मान्छेहरूलाई चाहिँ अल्मल्याउने खालका कामहरू उहाँले धेरै गर्नुभयो। प्रधानमन्त्री ओलीका कारण नेपालको कम्युनिस्ट आन्दोलन नै लज्जित भएको पनि वरिष्ठ नेता खनालले बताउनुभयो। ओली कम्युनिस्ट आन्दोलनका सबैभन्दा कलङ्कित पात्र भएको बताउनुभयो। संसद विघटनको विषय अदालतमा विचाराधीन रहे पनि आफूहरूले अदालतलाई पर्खेर बस्न नसक्ने समेत वरिष्ठ नेता खनालले बताउनुभयो। सरकार विरुद्धको प्रदर्शनमा कविहरूले सडकमा कविता वाचन गरेका छन्। बुधबार अपराह्न काठमाडौँको माइतीघर मण्डलामा भेला भएका कविहरूले सरकारले प्रतिनिधि सभा विघटन गरेको विषयलाई केन्द्रित गरेर कविता वाचन गरेका हुन्। एउटा कल्की यी सब पहिरेर यसरी बीच सडकमा ठिङ्ग उभिने त्यो को हो? यसरी बीच सडकमा ठिङ्ग उभिने त्यो को हो? तपाईँ भ्रममा पर्नुभयो कविजी, यो त कोही होइन, भगत एउटा पुतला हो जो दिन दहाडै सडक सडकमा नक्कल गरिहिँड्छ मालिकको। त्यसो भए यो अन्तिम कविता हुनेछ त्यसको नाममा, त्यसो भए यो अन्तिम कविता हुनेछ त्यसको नाममा, अन्तिम गाली हुनेछ त्यसलाई सराप्न, अन्तिम नारा हुनेछ त्यसलाई सुनाउन र अन्तिम थुक हुनेछ त्यसको अनुहारमा थुक्न। किनभने कविता, गाली, नारा, थुक सब मानिसले आर्जन गरेका मानिसकै भाषाहरू हुन्। शासकले अन्ततः औकात देखाउँछ। कविताको शीर्षक छ खेल। खेल एक चाहिँ म्युजिकल चेयर, म्युजिकल चेयरमा खेलाडीहरू घुमिरहनेछन्, कुर्सी खोजिरहनेछन् जबसम्म गीत बन्द हुने छैन। म्युजिकली प्रत्येक शासक सकिनेछन् कि उसको सिनोलाई गीतले पनि घिनाउनेछ। धन्यवाद। मेरो कविताको शीर्षक अब आर्थिक समाचार। एसियाली विकास बैंक र अर्थ मन्त्रालय बीच विद्युत ग्रिड आधुनिकीकरण आयोजनाका लागि सहुलियतपूर्ण ऋण सहायता परिचालन गर्ने सम्बन्धी सम्झौता भएको छ। बुधबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाल र एसियाली विकास बैंक नेपालका कार्यालयका प्रतिनिधि रुद्र लुइस
हेनरिकस भान्देलले हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार एसियाली विकास बैंकले 156 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता उपलब्ध गराउनेछ। अर्थ मन्त्रालयका सहसचिव नेपालले एडीबीबाट प्राप्त ऋण सहायतामा नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणले थप लगानी गरी 195 मिलियन अमेरिकी डलरको परियोजना कार्यान्वयनमा ल्याइने बताउनुभयो। यो आयोजनाले विद्युत वितरण सम्बन्धी 3वटा मुख्य क्रियाकलापलाई जोड दिएको छ। विद्युत सबस्टेशनलाई स्वचालित बनाउने, विद्युत वितरणलाई विश्वसनीय र गुणस्तरीय बनाउने काम आयोजनाले गर्ने सहसचिव नेपालले बताउनुभयो। विश्वसनीय र गुणस्तरीय बनाउने यसको ओभरअल एक्टिभिटिजहरू छ। 3टा मेजर एक्टिभिटिजहरूमा यो प्रोजेक्टले सपोर्ट गर्छ र यसले चाहिँ एनईएको संस्थागत क्षमता अभिवृद्धि गर्नलाई समेत सहयोग पुर्याउँछ। आयोजनाले नेपाल विद्युत प्राधिकरणको संस्थागत क्षमता अभिवृद्धि गर्नलाई सहयोग गर्ने विश्वास गरिएको छ। आयोजना 5 वर्षमा सम्पन्न हुनेछ। अब अन्तर्राष्ट्रिय समाचारको पालो। फाइजर र मोडर्नाको तुलनामा केही कम प्रभावकारी देखिएको अक्सफोर्ड र अस्ट्राजेनिकाद्वारा विकास गरिएको कोभिड-19 विरुद्धको खोपलाई बेलायत सरकारले अनुमति प्रदान गरेको छ। बेलायतमा अस्ट्राजेनिकाको खोपलाई आगामी जनवरी 4 देखि प्रयोगमा ल्याइने तयारी गरिएको छ। यो खोपलाई सामान्य तापमानमा पनि भण्डारण र यताउता लैजान सकिने अस्ट्राजेनिकाले बताएको छ। फाइजर बायोएनटेक तथा मोडर्नाले तयार पारेका खोपलाई भने निकै चिसो तापक्रममा भण्डार गर्नुपर्ने भएकाले ओसार पसारमा निकै कठिनाई हुने गरेको छ। बेलायती स्वास्थ्य मन्त्री म्याट ह्यानकले जनवरीदेखि अस्ट्राजेनिकाको खोप दिन सुरु गरिने बताउनुभयो। अस्ट्राजेनिकाको खोप आम जनतालाई दिने बेलायत पहिलो मुलुक हो। बेलायतमा नयाँ स्वरूपमा कोरोना भाइरस देखिएसँगै अस्ट्राजेनिकाको खोप चलाउन थालिएको हो। नाइजेरियामा मंगलबार राति सुरक्षा कर्मीहरूले यहाँको उत्तरी अबुजा शहरमा गरेको कारबाहीका क्रममा कम्तीमा पनि 9 जना अज्ञात व्यक्तिको ज्यान गएको बताइएको छ। उनीहरू सशस्त्र समूहका व्यक्ति थिए वा को थिए भन्ने बारेमा केही पनि बताइएको छैन। प्रहरीले उनीहरूको कारबाहीका क्रममा ज्यान गएको बताएको छ। यहाँका अधिकारीहरूले अबुजा शहरमा केही समय अघिदेखि नै सशस्त्र समूहले स्थानीय नागरिकलाई दुःख दिएको बताएका थिए। त्यसैले सो शहरमा ठूलो संख्यामा प्रहरीहरू पनि परिचालन भएको बताइएको थियो। प्रहरी कारबाहीमा परेर सोमबार राति उनीहरू मारिएको जानकारी यहाँका अधिकारीहरूले मंगलबार गराएका थिए। अब खेल समाचार। कोभिडका कारण रोकिएको खेलकुद गतिविधि छिटपुट बाहेक अझै सञ्चालन हुन सकेको छैन। खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदले खेल फर्काउन औपचारिक रूपमा निवेदन नगरे पनि खेलकुद गतिविधि सञ्चालन भइरहेका छन्। खेलाडीदेखि खेलसँग आबद्ध पदाधिकारी खेल निर्वाध रूपमा फर्काउन आवाज उठाइरहेका छन्। छिटपुट रूपमा अहिले खेलकुद गतिविधि सञ्चालन हुन थालेका छन्। फुटबलदेखि क्रिकेटका खेलाडीले पुरानो लयमा फर्किन अभ्यास थाल्दा अन्य व्यक्तिगत विधाका खेलाडीले पनि जुरमुराइसकेका छन्। ब्याडमिन्टनका केही प्रतियोगिता सञ्चालन पनि भइसकेका छन्। भर्चुअल रूपमा केही प्रतियोगिता सुरु भए पनि कोभिड अगाडिको लय खेलकुदमा अझै देखिएको छैन। खेलकुद गतिविधिलाई निर्वाध रूपमा सुचारू गर्न राष्ट्रिय खेलकुद परिषद तयार भएको उपाध्यक्ष शिव कोइरालाले बताउनुभयो। फुटबल, क्रिकेट लगायतका संघहरूलाई खेललाई नियमित बनाउन निर्देशन दिइसकेको पनि उपाध्यक्ष कोइरालाले बताउनुभयो। विषयमा चाहिँ अगाडि बढिरहेको छ। खेलकुद गतिविधि कोरोना महामारीका कारण स्थगित गर्न नहुने भन्दै उपाध्यक्ष कोइरालाले खेलाडी पनि मानसिक रूपमा तयार हुनुपर्ने बताउनुभयो। खेलकुद गतिविधि स्वास्थ्यको हिसाबले राम्रो भएको र कोरोना परास्त गर्ने अस्त्रको रूपमा सबैले प्रचार प्रसार गर्नुपर्ने तर्क राख्नुभयो। यसरी सोच्नुपर्छ, स्पोर्ट्सलाई जति मुभ गराउन सकियो कोभिडलाई उति छिटो परास्त गर्ने हो, नत्र हामीसँग अहिले कोभिडको अन्त्य यो हो भनेर अर्को कुनै विकल्प देखिएको छैन। सामान्य तरिकाले खेलकुद सञ्चालनमा आए पनि सहज तरिकाले अगाडि बढ्न खेलाडीलाई अभ्यासको जरुरी हुन्छ। काठमाडौँमा भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा 2 स्वर्ण पदक हात पारेका करातेका खेलाडी मण्डेकाजी श्रेष्ठले खेलाडीका लागि अभ्यास जरुरी हुने बताउनुभयो। बिना
ट्रेनिङ चाहिँ प्रतियोगिता पनि सञ्चालन गरेर आफ्नो एफोर्टहरू दिन्छन्। अब जस्तो एउटा क्वालिटी छ त्यो दिन सक्दैन खेलाडीले, त्यसको लागि चाहिँ सबैभन्दा पहिला तपाईँको ट्रेनिङलाई नै सञ्चालन गर्नुपर्छ। त्यस अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाउने खेलकुद गतिविधि प्रशिक्षण सुचारू भइसकेका छन्, तर घरेलु प्रतियोगिता सुचारू गर्नेमा भने अझै अन्यल देखिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबलाई बुधबार एसियाली फुटबल महासंघ एएफसीले दिएको प्रमाणपत्र हस्तान्तरण गर्नु भएको छ। आर्मी मुख्यालयमा भएको कार्यक्रममा नेपाली फुटबलको सर्वोच्च निकाय एन्फाका अध्यक्ष शेर्पाले फिफा र एएफसीको सबै मापदण्ड पूरा गरी पाएको क्लब लाइसेन्सको प्रमाणपत्र आर्मीलाई हस्तान्तरण गर्नु भएको हो। सो प्रमाणपत्रलाई शेर्पाले आर्मीका प्रमुख पूर्णचन्द्र थापालाई हस्तान्तरण गर्नु भएको हो। विभिन्न मापदण्ड तोकिएकोमा पूरा गर्दै नेपालको शीर्ष डिभिजन लिग खेल्ने आर्मीलाई गत मंगलबार एएफसीले लाइसेन्स दिने निर्णय गरेको थियो। ए डिभिजन लिग खेलेका 14 टोली सबैले मान्यता लिन पत्राचार गरे पनि केही मापदण्ड पूरा हुन नसक्दा एएफसीले सबैलाई मान्यता दिएको थिएन। त्रिभुवन आर्मी क्लबले मान्यता पाउँदा नेपालको एकमात्र क्लबले अब एएफसी का प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्न पाउनेछ। क्लबले महादेशमै च्याम्पियन्स लिग पछिको ठूलो प्रतियोगिता एएफसी कप 2021 खेल्नेछ। गत वर्ष सम्पन्न ए डिभिजन लिग 2076 मा आर्मी उपविजेता हो। एएफसी का प्रतियोगिता अन्तर्गत नेपालको हकमा ए डिभिजन लिग च्याम्पियन्स क्लबले एएफसी कप खेल्न पाउँछ। एएफसीले यसपालिदेखि आफ्नो प्रतियोगितामा सहभागी हुनका लागि क्लब लाइसेन्स अनिवार्य गरेपछि विभिन्न शीर्ष डिभिजन क्लबले लाइसेन्सका लागि आवेदन दिएका थिए। नेपाल राष्ट्रिय मुवाथाई संघले वार्षिक रूपमा प्रदान गर्दै आइरहेको वर्ष खेलाडी सम्मान पुरस्कारबाट पलिस्ता कक्षपतिलाई सम्मान गरेको छ। पलिस्तालाई 2019 को वर्ष खेलाडी सम्मानबाट पुरस्कृत गरिएको हो। सम्मानित कक्षपतिलाई कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिव कोइरालाले नगद 50,000 रुपैयाँ सहित सम्मान पत्र प्रदान गर्नुभयो। कक्षपतिले 2019 मार्च 7 देखि 18 तारिकसम्म मित्र राष्ट्र थाइल्यान्डमा सम्पन्न 16औं विश्व मुवाथाई च्याम्पियनशिप 2019 मा नेपालको प्रतिनिधित्व गर्दै 30 केजी तौल समूहमा स्वर्ण पदक प्राप्त गर्नुभएको थियो। संघले पलिस्तालाई 2019 को वर्ष खेलाडी घोषित गर्दै सम्मान गर्ने निर्णय गरेको थियो, तर कोभिड-19 का कारण सम्पूर्ण खेल गतिविधिहरू बन्द भएका कारण अहिले आएर उक्त सम्मान गरिएको हो। यस्तै संघले 2019 मा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने 12 उत्कृष्ट खेलाडीहरूलाई खेल पोसाक ट्र्याकसुट प्रदान गर्यो। खेलाडीहरूलाई उक्त पोसाक प्रमुख अतिथि राखेपा उपाध्यक्षले वितरण गर्नुभयो। सम्मानित हुने खेलाडीहरूमा गुडराज रुचाल, राहुल ठोकर, रसिफ जारी, विजय लामा, दिल ठोकर, अभिषेक राई, सन्दीप तामाङ, सन्तोष खत्री, शर्मिला मुक्तान, सञ्जय राई, गुनासाङ तामाङ रहनु भएको छ। कार्यक्रममा सम्बोधन गर्दै प्रमुख अतिथि राखेपा उपाध्यक्ष कोइरालाले खेलाडीहरूलाई सम्मान गरेकोमा संघलाई धन्यवाद प्रदान गर्दै यस्ता कार्यक्रमले खेलाडीको हौसला अभिवृद्धि गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। यस्तै उपाध्यक्ष कोइरालाले राखेपामा दर्ता रहेर पनि क्रियाशील नरहने संघहरूको अस्तित्व नरहने र भद्रगोल रूपमा चलेको नेपाली खेलकुदलाई व्यवस्थित रूपमा अगाडि बढाउने प्रयास सुरु भइसकेको बताउनुभयो। कोइरालाले अब राखेपामा संघ दर्ता गर्ने मात्र नभई राखेपाले दायित्व पनि लिनुपर्ने र राष्ट्रिय संघले पनि परिषदको बारेमा जानकारीका साथै परिषदलाई सहयोग गर्नुपर्ने बताउनुभयो। अब मौसम समाचारको पालो। मौसम पूर्वानुमान महाशाखाले हाल देशभर पश्चिमी वायुको सामान्य प्रभाव रहेको जनाएको छ। महाशाखाका अनुसार हाल कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सफा रहेको छ। आज राति गण्डकी प्रदेश, प्रदेश 1 र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने महाशाखाले उल्लेख गरेको छ। बिहिबार दिउँसो प्रदेश 1 मा आंशिक बदली, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सफा रहने तथा राति प्रदेश 1 मा आंशिक बदली, सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज पुस 15 गुरुङ समुदायले तमुलोसार, नेवार समुदायले योमरी पुन्ही र किराँत समुदायले उधौली सकेला पर्व मनाए। कुनै पनि हालतमा संसद पुनर्स्थापना नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। प्रचण्ड षड्यन्त्र र जालझेलको राजनीतिमा लागेको आरोप। देशभर पछिल्लो 24 घण्टामा थप 511 जनामा कोरोना संक्रमण पुष्टि, थप 7 जनाको मृत्यु, 600 जना संक्रमण मुक्त। एसियाली विकास बैंक र अर्थ मन्त्रालयबीच विद्युत ग्रिड आधुनिकीकरण आयोजनाका लागि सम्झौता। बैंकले 156 मिलियन अमेरिकी डलर सहुलियत ऋण सहायता गर्ने। र कोरोनाका कारण रोकिएको खेलकुद गतिविधि छिटपुट बाहेक अझै हुन सकेनन्। खेल गतिविधि सञ्चालन गर्न सके खेलले नै कोरोना परास्त गर्ने खेल प्रेमीहरूको बुझाइ। अहिलेलाई पोखरा न्यूज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।